नमस्कार हजुरहरूलाई आज म तिल र खुर्सानीको अचार बनाउन गइरहेकी छु कराहीमा एक कप तिल हाल्ने र यसलाई भुट्ने आधी कप तेल हाल्ने सानो चम्चाको एक चम्चा बेसार हाल्ने र एउटा सिङ्गै पोटी काटेर राखेको लसुन हाल्ने लसुनलाई पुराउने खुर्सानी हाल्ने नुन हाल्ने स्वाद अनुसारको एक चम्चा धुलो खुर्सानी हाल्ने एक चम्चा टिमुरको धुलो हाल्ने अब यसमा तिन चम्चा ठुलो चम्चा सोया सस हाल्ने मध्य आँचमा यसलाई 15-20 मिनटसम्म पकाउने भुटेर राखेको तिलमा एक ग्लास पानी हालेर पिन्ने भुटेर सेलाएको खुर्सानीलाई चारमा हाल्ने र स्टिक ब्लेन्डरको सहायताले यसलाई मिक्स गर्ने दुईवटा लेमनको रस यसमा हाल्ने खुर्सानी र पिनेर राखेको तेल फेरि एकचोटि मिसाएर राम्रोसँग चलाउने तयार भएको अचारलाई एउटा सिसाको जारमा खनाएर राख्नुहोला र यो अचारलाई फ्रिजमा 2 हप्तासम्म राखेर खान सक्नुहुन्छ तपाईँहरूले र बाहिर चाहिँ नराख्नुहोला किनकि यो पकाएको अचार हो बिग्रन सक्छ